नेकपा एमाले र माओवादी केन्द्रबीचमा प्रमुख पद बाँडफाँड बारेमा सैद्धान्तिक सहमति छुटेको छ नेपाली कंग्रेस नेतृत्वको गठबन्धन छाडीसँगै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बनाउनेमा एमाले सहमत भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको वार्तामा प्रमुख दल बाँडफाँडको बारेमा सहमति सैद्धान्तिक सहमति छुटिएको छ स्रोतका अनुसार राष्ट्रपति एमाले लिनेछ प्रधानमन्त्री र सभामुखमा आलो पालोको सहमति भएको छ यो सहमति अनुसार सुरुमा प्रचण्ड र प्रधानमन्त्री हुने हुनु भएको छ भने एमाले सभामुख पनि लिनेछ जब एमाले प्रधानमन्त्री लिनेछ सभामुख पनि फेरिनेछ माओवादीले सभामुख पाउनेछ हिमाली माओवादी मिलेसँगै पाँच प्रदेशमा पनि उनीहरूको सरकार बनेछ जनमत पार्टी र नागरिक उन्मुक्तिले पनि थपिदा साथै प्रदेशमा यो गठबन्धनको सरकार बन्ने देखिन्छ केन्द्र र प्रदेश सरकारका मन्त्री र मुख्यमन्त्रीको लगायतका पद बाँडफाँडमा भोलि सम्वाद हुने एक नेताले जानकारी दिनुभयो